यो एउटा युवा हो, आँट छ, भिजन छ, यसले एक किसिमको तरङ्ग चाहिँ ल्यायो, मत चाहिँ ल्याउँदैन भनेर भन्थे। तर बाकसमा मत अनपेक्षित आयो। अहिले उनी जितको नजिक छन्। यो चाहिँ के को परिणाम हो? यो कसरी यस्तो भयो? उनले त आफै पनि भनेको छ नि, नगर प्रमुख हुनु भनेको अफिस जानु, जागिर खानु हो र? होइन, म त जनताको बिचमा जाने भन्दैछन् नि त्यो। त्यो जनताको बिचमा जाउन्, तिनले चाहिँ जनतासँग बसेर कार्यक्रम आयोजना गरून्। उम्मेदवार गतिलो नभएको कारणले पनि बालनलाई सजिलो भयो चुनाव जित्नलाई। उनलाई सबैभन्दा सजिलो त्यो भयो। भनेको जस्तो उनलाई यो सिस्टममा काम गर्न चाहिँ त्यति सजिलो छैन। यो सिस्टमले त करप्सन गर्न सिकाउँछ, यो सिस्टमले त गुट बनाउन सिकाउँछ, यो सिस्टमले त इमान्दारलाई पनि बेइमान हुन सिकाउँछ। युवाको सहभागिता, सक्रियता देखेर नै हुनुपर्छ। पार्टीका शीर्षस्थ नेताहरू आत्तिएका, जथाभावी अभिव्यक्ति दिएका, देश दुर्घटनामा पर्न सक्छ भनेका, बजेट दिन्नौ भनेका, यसरी नै बुझ्ने होइन हामीले। अब यिनलाई त गलत त्याएर चाहिँ निकाले मात्रै, अब नभए त्यो ओलीलाई कसरी निकाल्ने 5 वर्ष अब होइन, तपाईँको देउवालाई कसरी निकाल्ने, प्रचण्डलाई कसरी निकाल्ने, बसे नि त यिनीहरू। अरूलाई चाहिँ राजा नमान्ने त यिनीहरू आफू चाहिँ राजा भइराख्ने, अनि त्यसलाई चाहिँ लोकतन्त्र हो भनेर सबैले मानिदिनु पर्ने। काग कराउँदै रहन्छ, पिना सुक्दै जान्छ भने जस्तो हामी नै हौँ राजा, हाम्रो विकल्पमा को आउँछ र भन्थे नि त यिनीहरूले। तर अहिले जनताले यो मतदानबाट जनता अब राजनीतिक दलका गोठमा बाँधेका जनावर जस्ता रहेनन्। नेताको पकडबाट जनता बाहिर निक्ले। यिनीहरूले यो 30 वर्षमा गरेको राष्ट्रघात, जनघात, भ्रष्टाचार, सत्तामा जानका निमित्त यिनीहरूले गरेका अपराध, हामीले यो चाहिँ अपराध गऱ्यौँ, एमसिसी पास गराउनु महत्त्वपूर्ण भूमिका खेल्यौँ, हामीलाई भोट दिनुहुन्छ कि दिनुहुन्न। हामीले चाहिँ एनसिल जस्ता चाहिँ कम्पनीहरूलाई अरबौँ अरब चाहिँ 65 अरबभन्दा बढी चाहिँ कर उठाउनु पर्ने थियो, उठाएनौँ। पैसा चाहिँ हामीले खायौँ, भोट दिनुहुन्छ कि दिनुहुन्न। होइन, एमसिसी पास नगर भन्दा जनताले चाहिँ हामीले गऱ्यौँ, दिनुहुन्छ कि दिनु। यस्ता मुद्दा उठाएर त चुनावमा गएन नि त यिनीहरू। राणा शासनको निरन्तरता हो यो। त्यसमा त्योभन्दा त अर्को के उदाहरण दिनुहुन्छ तपाईँ? यिनीहरूको प्रवृत्ति हेर्नुहोस्, शासन गर्ने शैली हेर्नुहोस्, यिनीहरूको चरित्र हेर्नुहोस्, होइन, यिनीहरूले प्रतिद्वन्द्वीहरूमाथि निषेध गर्ने यिनीहरूको प्रवृत्तिलाई हेर्नुहोस्। दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी छ। केही महानगरपालिकाहरूमा मतगणना भइरहँदा हामी यसलाई समीक्षा गर्न गइराखेका छौँ, विश्लेषण गर्न गइराखेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता एवं विश्लेषक वरिष्ठ पत्रकार अनिल योगीसँग हामी महत्त्वपूर्ण कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई नेपाल पुकार अनलाइन टिभीमा। धन्यवाद प्रकाशजी। यो निर्वाचनको परिणामलाई यहाँले कसरी एनालाइसिस गरिराख्नु भएको छ? किनकि परिणाम त अनपेक्षित रूपमा आइदियो। यो तपाईँले भनेकै जस्तो यो अनपेक्षित परिणाम नै हो। दलका नेताहरूको लगभग 25-30 वर्षदेखिको जुन हैकम थियो, त्यो हैकमलाई यो पटकको चाहिँ स्थानीय चुनावमा नेपाली जनताले स्वतः विद्रोह गरेको भन्ने लाग्छ। तर अब यो करप्सनका हिसाबले हेर्ने हो भने, यो गुन्डागर्दीका हिसाबले हेर्ने हो भने र यो निर्वाचन सम्बन्धी यसमा संलग्न भएका निर्वाचन आयोग लगायत संलग्न पार्टीहरूको अराजकता र यो कानुनलाई आफैले कानुन बनाउने, त्यसलाई कार्यान्वयन नगर्ने निर्वाचन प्रणाली, त्यो निर्वाचन आयोगका त्यो आयुक्तहरूको चाहिँ त्यो लाछिपना, यी सबै कुराहरू प्रकट भयो। राष्ट्रिय सुरक्षाको नाङ्गो स्वरूप, यी सबै कुराले चाहिँ राष्ट्रको चाहिँ स्थानीय निकायको चुनावमा आफ्नो जुन एउटा स्थिति हो राज्यको, त्यो चाहिँ कमजोर देखियो। तर नेपाली जनताले चाहिँ यसमा आफ्नो स्वविवेक राम्रो ढङ्गले प्रयोग गरेको भन्ने नै देखियो। भने पछाडि जनता अब राजनीतिक दलका गोठमा बाँधेका जनावर जस्ता रहेनन्। नेताको पकडबाट जनता बाहिर निक्लिए। त्यो त मत परिणामले देखियो नि, काठमाडौँकै मत परिणामले देखियो। जस्तै धरानमै पनि
त्यो साङपाङ भन्ने हो जो नगर प्रमुखमा विजयी भए मह्म। अब उनीसँग त कोही पनि थिएन नि थिएन। एउटा माइक लिएर उनी एक्लै प्रचारमा हिँडिरहेका थिए हो होइन होला उनको सामाजिक क्षेत्रमा उनले केही राम्रा कामहरू गरेको कुरा आम धरानका जनसमुदायले नोटिस गरेका थिए होला मह्म। तर मत त ल्याए नि त जिते त उनले हो त्यसो भएको अहिलेको जनता चाहिँ पहिलाको आजभन्दा 15-20 वर्ष पहिलाको जनता चाहिँ होइन मह्म। युवाहरूमा अहिलेको सामाजिक सञ्जाल तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको कारणले हरेक क्षेत्रका मान्छेहरू को कस्ता हुन् के हुन् कसको भूमिका के छ भन्ने बारेमा जसरी चाहिँ यो बाहिर आउने गरेको छ पछिल्लो समयमा त्यसले आम नेपालीले आफ्नो दृष्टिकोण बनाउन सहज भएको छ हजुर त्यसो भएको हुनाले यसको पनि परिणाम होला तर व्यक्तिगत रूपमा चाहिँ हामीले राष्ट्रिय शक्ति अभियानले यो चुनाव मह्म। आवश्यकता हो तर समाधान होइन भनेर हामीले आफ्नो सहभागिता मह्म। यसमा जनाएनौँ भनौँ न त्यो हामीले हाम्रो कारणले चाहिँ यो सबै थोक भयो जनताले भोट पार्टीहरूलाई दिएनन् अथवा जुन हुनुपर्ने अनुपातमा जुन मतदान जनताले गरेनन् भन्ने कुराको त्यसको चाहिँ त्यो बेनिफिट अथवा त्यो हाम्रा कारणले त्यो भयो त हामी भन्ने हैसियत राख्दैनौँ त्यो भन्दैनौँ तर नो भोटको सिस्टम भइदिएको भए यो नो भोटमा जान्थ्यो होला नि अब अहिले जो नयाँ चाहिँ युवा पिँढीहरू पार्टीभित्रैबाट पनि युवा पिँढीहरू आएको छ हो यो त सकारात्मक सङ्केत हो यहाँको एनालाइसिस र आम नागरिकको एनालाइसिसमा निकै नै फरक पर्ने गर्छ जनता भन्ने गर्दछन् कि राजनैतिक दलप्रतिको वितृष्णा किन उत्पन्न भयो भन्दा दलले गरेको अन्याय अत्याचार विकृति विसङ्गति भ्रष्टाचार कुरीति जुन संस्कार उनीहरूले बसाले त्यो संस्कारका विरुद्धमा जनताले जनविद्रोह गरे त्यसको परिणाम अहिले देखिन्छ भनेर आम नागरिकले विश्लेषण गर्छन् योभन्दा बाहेक अरू केही कारणहरू छन् भित्री कारण अथवा यही कारण नै अहिलेको परिणाम हो अहिले देखिने गरी चाहिँ यो यही कारण हो भनेर हामीले भन्न सक्छौँ कि दलका नेताहरूले चुनावमा कुनै पनि पार्टीहरूले भनौँ न काङ्ग्रेस भन्नुहोस् एमाले भन्नुहोस् यो माओवादी भन्नुहोस् मधेसवादी भन्नुहोस् यिनीहरूले यो 30 वर्षमा गरेको राष्ट्रघात जनघात भ्रष्टाचार सत्तामा जानका निमित्त यिनीहरूले गरेका अपराध हामीले यो चाहिँ अपराध गऱ्यौँ होइन जस्तै माओवादीले 10 वर्ष युद्ध लडायौँ नेपालीलाई हामीले भने जस्तो जनवादी व्यवस्था ल्याउन सकेनौँ तर हामीलाई भोट दिनुहुन्छ कि दिनुहुन्न एमसिसी पास गराउन महत्त्वपूर्ण भूमिका खेल्यौँ हामीलाई भोट दिनुहुन्छ कि दिनुहुन्न हामीले चाहिँ एनसिल जस्ता चाहिँ कम्पनीहरूलाई अरब चाहिँ 65 अरबभन्दा बढी चाहिँ कर उठाउनु पर्ने थियो उठाएनौँ पैसा चाहिँ हामीले खायौँ भोट दिनुहुन्छ कि दिनुहुन्न होइन एमसिसी पास नगर भन्दा जनताले चाहिँ हामीले गऱ्यौँ दिनुहुन्छ कि दिनु यस्ता मुद्दा उठाएर त चुनावमा गएन नि तिनीहरू आफूले गरेका अपराध जनताका बिचमा क्षमा याचना गर्दै यस कारणले हामीले अब यो अपराध हामी गर्ने छैनौँ भोट दिनुहोस् त भनेनन् यिनले त के अर्कै थोक भनेर गए नि त्यसो भएको हुनाले यिनीहरूको झुटको चाहिँ यो धन्दा अब निकै लामो समयसम्म चलेको हो तर अहिले यो पछिल्लो समयमा आम नेपालीहरूमा एक प्रकारको फरक ढङ्गको चेतना फरक ढङ्गको जागरण आएको हुनाले र अन्तर पार्टी बिचमा गुट छन् नि होइन नेता फरक नेताका गुट छन् त्यही एकले अर्को नेतालाई चाहिँ सिद्ध्याउने चाहिँ परिपाटी छ पार्टीभित्र त्यो अलोकतान्त्रिक हो नि त भन्दाखेरि चाहिँ बाहिर यिनीहरूले प्रजातन्त्र लोकतन्त्रको बकवास गर्छन् तर आन्तरिक पार्टी लोकतन्त्र व्यवस्थित ढङ्गले यिनीहरूले चाहिँ सञ्चालन गर्न सकेका छैनन् नि त्यो त्यस्तो त राणा शासनमा पनि हुन्थ्यो क्या राणाहरूको बिचमा पनि एकले अर्कालाई काट्ने एकले अर्कालाई मार्ने भएको हो नि त होइन यो राणा शासनमा जे हुन्थ्यो यो पार्टी राजनीतिमा लोकतन्त्रको आवरणमा प्रजातन्त्रको आवरणमा भइरहेको त्यही हो एकले अर्कोलाई मार्ने राणा शासनको निरन्तरता हो यो त्यसमा त्योभन्दा त अर्को के उदाहरण दिनुहुन्छ तपाईँ यिनीहरूको प्रवृत्ति हेर्नुहोस् शासन गर्ने शैली हेर्नुहोस् यिनीहरूको चरित्र हेर्नुहोस् होइन यिनीहरूले प्रतिद्वन्द्वीहरूमाथि निषेध गर्ने यिनीहरूको प्रवृत्तिलाई हेर्नुहोस् होइन लोकतन्त्र प्रजातन्त्र यिनीहरू बाहिर जे भने पनि यिनीहरूले शासन गर्ने तौर तरिका हेर्नुहोस् राणा र यिनीहरूमा के फरक छ र केही पनि छैन जनताप्रति उत्तरदायी यिनीहरू हुन नसकेको यो 30 वर्षको राजनीतिलाई
हामीले हेर्दाखेरि नै प्रश्न छ नि अहँ। होइन। यिनीहरूले त जनतालाई ढाँट्ने, जनतालाई चाहिँ झुक्क्याउने र आफ्नो दुनु सोझ्याउने। हजुर। जसरी हिजो राणाहरूले अब त्यो जमानै त्यस्तो थियो उनीहरूले गरे, त अहिलेको जमानामा त त्यो सम्भव छैन नि त। छैन। होइन, आजको कुरा एकछिनमै विश्वव्यापी हुन्छ हो। होइन। त यस्तो चाहिँ युगमा हामीले जनतालाई ढाँट्न हुँदैन, जनताप्रति गद्दारी गर्न हुँदैन भन्ने कुरा यिनीहरूले बुझेर पनि त्यो हामीले जे गरे पनि हुन्छ, हाम्रा पछाडि छन् नि हाम्रा मालिकहरू भन्ने यिनीहरूलाई पर्या थियो। तर मालिकहरूले पनि नसक्ने भएपछि यो स्थिति पैदा भयो। अब यो पार्टीका नेताहरूलाई पनि अब समीक्षा गर्नुपर्छ, हामीले गम्भीर समीक्षा गर्नुपर्छ भन्दैछन् नि। किनभने आफ्नो त्यो शासन सत्ता त खोसिन सक्छ। अब जसरी एक प्रकारको स्वतःस्फूर्त युवाहरू राजनीतिमा आए, अब बाटो खुल्यो नि त, युवाहरूले त गरे हुने रहेछ भन्ने कुरा बुझे। तर कति गर्न सक्छन् सक्दैनन् त्यो भोलिको कुरा हो। तर एक प्रकारको यो चुनावकै चाहिँ माहौलमा हामीले हेर्ने हो भने युवाहरूको त ठुलो सहभागिता छ नि त नेपालको। त्यही युवाको सहभागिता सक्रियता देखेर नै हुनुपर्छ पार्टीका शीर्षस्थ नेताहरू आत्तिएका, जथाभावी अभिव्यक्ति दिएका, देश दुर्घटनामा पर्न सक्छ भनेका, बजेट दिन्नौ भनेका, यसरी नै बुझ्ने होइन हामीले। त्यो त त्यही अब शेरबहादुर देउवाको श्रीमतीले के अरे आफ्नै चाहिँ ओडामा गएर डडेलधुरामा उहाँले भाषण गर्नुभयो होइन। त उहाँले जे भन्नुभयो के त्यो गरे त त्यही ओडामा हराइदिए होइन। त शेरबहादुर देउवा प्रधानमन्त्री हो, राष्ट्रले सम्मान गर्छ, गर्नुपर्छ होइन। त उहाँको श्रीमतीको धम्की चाहिँ किन सुन्नुपर्ने त? जनता त्यतिसम्म बुझ्ने भएछ नि त। शेरबहादुर देउवाको श्रीमतीको धम्की सुन्नुपर्ने बाध्यता त हुँदैन नि त जनता। त उनले अर्को ठाउँमा भोट हाले, त्यहाँ बिपी काङ्ग्रेसको चाहिँ नेताले जिताइदिए। त अब जनता जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो गर्नेलाई जनताले पत्याउँदैनन्। नेताको धम्कीबाट आत्तिन छोडे, डराउन छोडे, त्यो चाहिँ देखियो, यो निर्वाचनमा देखियो। त्यहाँ कहीँ पनि भन्नुहोस् न, जस्तै ओली पूर्व प्रधानमन्त्री ओली नेकपा एमालेका नेता, अब उहाँले आफू बाहेक यो संसारमा कोही पनि छैन, एमाले बाहेक कोही पनि छैन भन्नुहुन्थ्यो। उहाँकै ओठामा त्यस्तो भयो, उहाँकै नगरमा। त्यसो भएर यो अब चाहिँ नेपालीहरूले यो दलको एकाधिकार तोड्न चाहेका छन्, यो दलीय अधिनायकवाद तोड्न चाहेका छन्। यो तोड्नु पनि जरुरी। त्यसको सुरुवात भइसक्यो। त्यो सुरुवात भयो। राजधानीमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बालेन शाह एकाएक मेयर बने, उनले एक किसिमको फोरकास्ट पनि गरे, म 90,000 भन्दा बढी मत ल्याएर जित्छु भने। प्राय मानिसले पत्याएनन्। यो एउटा युवा हो, आँट छ, भिजन छ, यसले एक किसिमको तरङ्ग चाहिँ ल्यायो, मत चाहिँ ल्याउँदैन भनेर भन्थे। तर बाकसमा मत अनपेक्षित आयो। अहिले उनी जितको नजिक छन्। यो चाहिँ के को परिणाम हो? यो कसरी यस्तो भयो? त्यो तपाईँले भनेको कुरा मलाई पनि पहिला त्यस्तो लागेको थियो। किनभने यहाँ योभन्दा अगाडिको चुनाव ताका विवेकशील नेपाली को तर्फबाट रविन्द्र मिश्र जस्ता सामाजिक प्रतिष्ठा कमाएका र मिडिया क्षेत्रमा राम्रो चाहिँ अनुभव बटुलेका, आफ्नो मिडिया क्षेत्रमा स्थापित भनौँ न, अब त्यो लेभलको मान्छे राजनीतिमा आए र उनले सबै पार्टीका नेताहरू होइन, भनौँ बाबुराम भट्टराईदेखि पुष्पकमल दाहालदेखि सबै नेताहरूलाई नजिकबाट चिन्ने, पार्टीहरूको बारेमा पनि राम्रो इन्फर्मेसन राख्ने मान्छे हुन् नि। अब उहाँ जस्तो मान्छे अगाडि आउँदा, उहाँहरूले अगाडि सारेका मान्छेहरू अगाडि आउँदा पनि काठमाडौँको चाहिँ जनताले भोट दिएन, जिताएन। त त्यो हेर्दाखेरि चाहिँ मैले व्यक्तिगत रूपमा मलाई यो युवा हुन्, अब कहाँबाट आए, तर त्यसरी चाहिँ काठमाडौँको जनताले भोट दिँदैन होला, किनकि यहाँ त पार्टीका लकिरमा बाँधिएका छन् सबै होइन, तथाकथित सिद्धान्तको भरिया बनेका छन् नेपालीहरू। त्यसो भएको उनीहरूले दिँदैनन् होला। एक अर्को चाहिँ करप्सन छ होइन, यो पैसाको लेनदेन छ, टिकट लिने, टिकट दिने,
परिपाटी पनि पैसामा छ। त्यसो भएको हुनाले यो युवा एकैचोटि युवाहरू अलि ठुलो तयारी नगरिकन प्रचार प्रसार पनि राम्रो नगरिकन कसरी जित्न जेल्दान अथवा कसले डेलाएर भोट भने जस्तो थियो। मलाई पनि त्यस्तो थियो। तर अहिले यो पछिल्लो समय जब यो मतदान भइसकेपछिको मतगणनालाई हेर्दाखेरि चाहिँ यो पनि एक प्रकारको भयानक विद्रोह हो जस्तो लाग्छ मलाई। अब भोलि उनले कसरी चाहिँ काम गर्छन्, यसलाई कसरी लिने, यो दलप्रतिको एउटा विद्रोहको रूपमा लिने अथवा नयाँ आउँदै गरेका स्वतन्त्र युवाप्रतिको एक किसिमको आग्रह अथवा अपेक्षा यिनले चाहिँ गर्छन् कि भनेर जनताले आश गरे, कसरी लिने? यसमा 2-3वटा पक्ष देख्छु मैले। एउटा चाहिँ युवाहरूको विद्रोह र त्यसमा युवाहरूको जुन अहिले सामाजिक सञ्जालले बढी काम गर्छ नि, सामाजिक सञ्जाल योजनाबद्ध ढङ्गले बालनको पक्षमा, योजनाबद्ध ढङ्गले जस्तै देखिने गरी मेन स्ट्रिमका मिडियाहरू, पर्सनल्ली पत्रकारहरू पनि, कान्तिपुरका चाहिँ रिपोर्टरहरू होइन, अन्य चाहिँ तपाईँको अनलाइनका चाहिँ रिपोर्टरहरू, युट्युब टेलिभिजनका चाहिँ पत्रकारहरू अब स्वाभाविक रूपमा परिवर्तन चाहेको हुनाले अथवा बालेलले चाहिँ प्रस्ताव गरेका एजेन्डाहरूलाई जायज हुन् भन्ने ठानेर होला के हो मलाई थाहा छैन। तर उनलाई त सबैभन्दा चाहिँ उपयुक्त पात्रको रूपमा प्रस्तुत गर्ने काम त भयो नि त। आजको दुनियाँ भनेको त मिडियाको हो नि। त त्यो हेर्ने जुन नजरिया छ जनताको, जनताले चाहिँ बालेन युवा पनि छ होइन, काठमाडौँलाई म यसरी चाहिँ काम गर्छु, म यसरी निर्माण गर्छु, फोहोर यसरी व्यवस्थापन गर्छु होइन, पानी यसरी म पिलाउँछु, यी यावत कुराहरूले जे कुरा भन्यो नि एउटा युवाले, त सुन्ने मान्छेले त यी सधैँ चाहिँ आइरहेका यी मान्छेहरू भन्दा त एकचोटि हेरौँ न त्यसलाई भन्ने पनि भयो एउटा, र मिडियाहरूको सपोर्ट पनि पाए होइन। दोस्रो र तेस्रो चाहिँ मैले के देख्छु भने यो पार्टी बिचको जुन अन्तर्द्वन्द्व हो नि, जस्तै रामवीर मालाकारको पनि मैले सुने कि, मालाकार कि मानन्दर, उहाँले मलाई टिकट दिए अब यस्तो हुँदैन थियो भनेर भन्नुभयो, भनिराख्नु भएको छ नि। त यो केशव स्थापितको विकल्प पनि त चाहिए पनि त थियो नि काठमाडौँलाई, उसलाई पद नभई नहुने। राजाको शासनको बेलामा यता के अरे मेयर हुन आए, पछि कता उता गएर फेरि भए, फेरि कहाँ उताको के अरे यो बागमतीको मन्त्री हुनलाई गए। त्यो सधैँभरि त्यो आफू मात्रै चाहिँ देखिन खोज्ने र पार्टीहरूले पनि त्यस्तै मान्छेले अगाडि सार्ने भएपछि त्यहीँभित्र पनि त्यो अन्तर्द्वन्द्व थियो पार्टीभित्र, त्यसले पनि काम गर्यो। काङ्ग्रेसभित्र पनि त्यो एक प्रकारको सबैभन्दा अव्यवस्था भएको पार्टी त काङ्ग्रेस हो नि त। अलिकति व्यवस्थापन भएको पार्टी चाहिँ एमाले हो। त एमालेकै त गति यो देखियो नि। मैले चाहिँ त्यो प्रदीप ग्यावालीजीको त्यो अन्तर्वार्ता सुनेको थिएँ कहाँ हो। अब उहाँले यो कुरा स्वीकार गर्नुभएको छ, पार्टीभित्रको हाम्रो व्यवस्थापन बिग्रियो भनेर। त त्यो किन बिग्रियो त भन्दा प्रजातन्त्र छैन नि, सिस्टम छैन नि त होइन। त्यो पार्टीका नेताहरूको माथि बस्ने नेताहरूको जो दास बन्छ, त्यो जतिसुकै बेइमान भए पनि, जतिसुकै भ्रष्ट भए पनि, जतिसुकै त्यो काम नलाग्ने मान्छे भयो भने त्यो चाहिँ जनताको नेता बन्ने, उनीहरूले बनाउने, चुनावमा टिकट पनि दिने, अब त्यो सिस्टम त पार्टीहरूले बसाए नि त। त त्यसको प्रतिरोध पनि यो अन्तर पार्टीबाटै पनि भयो कि भन्ने लाग्छ मलाई। हजुर, अघि तपाईँको कुराले पनि मलाई त्यो यो भन्न मलाई चाहिँ प्रेरणा मिल्यो क्या। किनभने पार्टी राजनीतिमा लागेका मान्छेहरूले नेतृत्व मात्र होइन कि त्यो तल पनि उनीहरूले परिवर्तन गर्न चाहेन क्या। माथि त अहिले यो 30 वर्षदेखि यो शेरबहादुर गिरिजा मरेर गए, काङ्ग्रेसको त्यही हो, त्यही रामचन्द्र, त्यही शेरबहादुर, त्यही सिटौलो होइन, यस्तै मान्छेहरू आए नि। एमालेमा पनि त्यही हो होइन। त 10 वर्ष कमसेकम 15 वर्षमा त परिवर्तन हुनु पऱ्यो नि त नेतृत्व। यिनीहरूले माथि पनि त्यो नेतृत्व आफै बसिराख्ने, राणा फालियो, राजाले काम गरेनन् भने राजा चाहिँ लाई बाहिर राखे होइन, त आफू चाहिँ यिनीहरू राजा भई बसिराखे। अहिले पनि यिनीहरू तपाईँको विस्थापित हुन तयार छैन होइन। अब यिनलाई त गलत्याएर चाहिँ निकाले मात्रै, अब नभए त्यो ओलीलाई कसरी निकाल्ने 5 वर्ष अब होइन, तपाईँको देउवालाई कसरी निकाल्ने, प्रचण्डलाई कसरी निकाल्ने, बसे नि त यिनीहरू। अरूलाई चाहिँ राजा नमान्ने, त यिनीहरू आफू चाहिँ राजा भइराख्ने, अनि त्यसलाई चाहिँ लोकतन्त्र हो भनेर सबैले मानिदिनु पर्ने। त यो परिपाटी जुन छ
यसका विरुद्धको एक प्रकारको यो सामाजिक विद्रोह हो। यो चुनावले राजनीतिक दल असफल भएको पुष्टि भयो होइन सर? त्यो चाहिँ देखियो। त्यो यिनीहरूले पत्याउँदैन थिए। हामीले भनेको कुरा यिनीहरू काम लाग्ने मान्छे होइनन्। काम लाग्ने तरिकाले यिनीहरूले शासन व्यवस्था चलाएनन्। त्यसो भएको हुनाले यो विधि व्यवस्था यो देशका लागि अभिशाप छ हामीले भन्दै आयौँ। त्यो कुरा चाहिँ यिनीहरूले सुनेका थिएनन् होइन। यो काग कराउँदै रहन्छ पिना सुक्दै जान्छ भने जस्तो हामी नै हौँ राजा, हाम्रो विकल्पमा को आउँछ र भन्थे नि त यिनीहरूले। तर अहिले जनताले यो मतदानबाट जसरी चाहिँ फरक तरिकाले पार्टीभित्रै पनि विद्रोह गरे, पार्टीभित्रको असल मान्छेलाई जिताएको छ, फेरि त खराबलाई हराएको छ। त त्यही पार्टीभित्रकै मान्छेले काठमाडौँकै निर्वाचनलाई हेर्ने हो भने, मतगणनालाई हेर्ने हो भने एमालेको वडा अध्यक्षलाई चाहिँ जिताएको छ, उसलाई मत दिएको छ, त्यो पनि असल छ भने, अनि अर्को मत चाहिँ त्यो बालेनलाई गएको छ। त्यो विद्रोह हो नि त। अवश्य। त्यसो भए पार्टीको कन्ट्रोलमा पनि बसेन अब जनता। पार्टीका पछाडि नलागी नहुने बाध्यता भएको हुनाले झन्डा बोकिराखेको छ होइन। यदि जनताले यी पार्टीले गर्ने काम राज्यले गर्ने गरी, राज्य दायित्व चाहिँ पूर्ण तरिकाले राज्यले आफ्नो दायित्व पुरा गर्ने, कसैको पार्टीको झोला नबोके पनि, झन्डा नबोके पनि काम हुने, जनताले न्याय पाउने, जनताले विकास देख्न पाउने, जनताले सुरक्षा चाहिँ पाउने, जनताले यही देशभित्र जीविका पाउने र आजको वर्तमान र भोलिको भविष्य सुनिश्चित भएको कसैले चाहिँ ग्यारेन्टी गर्ने परिस्थिति हो भने त पार्टीका झन्डा बोक्दैन नि त। त्यो त देखियो नि। बालेन कुनै पार्टीको मान्छे हो? उम्मेदवार गतिलो नभएको कारणले पनि बालेनलाई सजिलो भयो चुनाव जित्नलाई। उनलाई सबैभन्दा सजिलो त्यो भयो। सबभन्दा ठुलो कुरा त मिडियाले जुन सपोर्ट दियो। हजुर। भोट त जनताले दिएको भोट त महत्त्वपूर्ण हुँदै हो, तर त्यो भोट आउने परिस्थिति निर्माण मिडियाले बनाइदियो नि। मिडियाले अरू पनि थिए नि, जस्तै त्यो सायमीजी थिए होइन, यही काठमाडौँमै जन्मेका, यही हुर्केका हुन् त, बालेन पनि यही जन्मेका हुन्। यद्यपि नेवार समुदायकै चाहिँ मान्छेहरू पनि बलिया उठेका थिए नि त। तर उनीहरूलाई चाहिँ राष्ट्रिय स्तरको मिडियाहरूले स्पेस दिएन, ठाउँ दिएन, जानेर दिएन या के, अब त्यो चाहिँ पछि थाहा होला। तर उनलाई जसरी मिडियाले साथ दिए त्यसको परिणाम जनताले भोट दिए। अब विगतमा राजनीतिक दलहरूले जे जस्ता कर्महरू गरे त्यही कर्मबाट चलिरहेको महानगरपालिका, त्यही मनोवृत्तिबाट चलेका कर्मचारीलाई बालेनले परिवर्तन गराउन र जनताका बीचमा जुन प्रतिज्ञा गरेका छन् त्यो प्रतिज्ञा पुरा गराउनलाई सजिलो देख्नुहुन्छ यहाँ? मैले त्यो चाहिँ सजिलो देख्दैन। बालेनले हुन त उनी यो नगरपालिकाको महानगरको मेयरलाई केही उनका आफ्ना विशेष अधिकार पनि होलान्, कानुनी व्यवस्था त्यस्तो छ भन्ने पनि छ। जनताको मत लिने परिपाटी अनुसार उनले काठमाडौँ महानगरको मेयरमा अब लगभग उनको विजय सुनिश्चित छ भन्ने नै देखिन्छ। मतगणना भइराखेको छ। तपाईले भनेको जस्तो उनलाई यो सिस्टममा काम गर्न चाहिँ त्यति सजिलो छैन। हजुर। किन सजिलो छैन भने त्यहाँ हजार थरी अनुहारहरू, हजार थरी प्रवृत्तिहरूसँग उनले मुकाबिला गर्नुपर्छ होइन। अब यो कतिवटा वडा छन्, लगभग 32वटा वडा छन्। त्यो वडा अध्यक्ष छन्, वडा सदस्यहरू छन्, नगरपालिकाको छुट्टै टिम छ होइन, कर्मचारी युनियनहरू छन्, पार्टीका छन् होइन। अब सबै कुरा तलदेखि माथिसम्म यो लेनादेनावाला एउटा सिस्टमबाट चलिरहेको परिपाटी हो यो। त त्यो परिपाटीबाट म पृथक ढङ्गले चुनाव लडे जस्तो सजिलो त छैन नि त काम गर्न त। उनले या त डिक्टेटरसिपको जस्तो, कुनै तानाशाहको जस्तो जनताले भनेको कुरा गर्नका निमित्त म आएको हुँ, मलाई तपाईँहरूको कुरा सुन्नु छैन, म काम गर्ने हो भन्नु पर्यो। त्यसरी चाहिँ उनले निर्णय गर्ने चाहिँ त्यो तागत राख्नु पर्यो होइन। त्यो पनि एउटा आन्दोलनै हुन्छ। फेरि जनताले आफूलाई आफ्नो स्वार्थपूर्ति हुने भयो भने जनतासँग त्यो अहिलेको यो महानगरको कर्मचारी संयन्त्रले सहयोग नगरे पनि यी वडा अध्यक्षहरूले उनका त्यो समकक्षी टिमका साथीहरूले सहयोग नगरे पनि उनीसँग जनताको हुल
हुन्छ र उनले काम गर्छन्, एउटा त्यो तरिका हो। होइन मैले अब यही सिस्टम अनुसार यही विधि विधान अनुसार हामीले काम गर्नुपर्छ, अन्यथा योभन्दा अगाडि जान सकिँदैन भन्ने भयो भने अब हिजोका चाहिँ मेयरहरू भन्दा त्यो शाक्य भन्दा यो के अरे स्थापित भन्दा उनले फरकै गर्लान्, युवा हुन् होइन। अब यही सेक्टरको अब के अरे इन्जिनियर पढेर आएको चाहिँ एउटा विद्यार्थी हुन्, अरूको भन्दा उनले फरक गर्न त सक्लान्, भ्रष्टाचार नगर्लान् होइन। तर उनले कुनै छुट्टै नयाँ तरक्की ल्याउनलाई चाहिँ उनले एक प्रकारको विद्रोह नै गर्नुपर्छ। फेरि पनि यो चुनाव जिते पनि उनले विद्रोह जित्नु एउटा विद्रोह हो, काम गर्नको लागि अर्को विद्रोह आवश्यक छ। नभए त उनी यही सिस्टममा छन् नि। यो सिस्टमले त करप्सन गर्न सिकाउँछ, यो सिस्टमले त गुट बनाउन सिकाउँछ, यो सिस्टमले त इमान्दारलाई पनि बेइमान हुन सिकाउँछ। यो त काम गराउने सिस्टम होइन नि त होइन। त्यसो भने उनलाई सजिलो छैन। तर मैले भने नि गर्न सक्ने उनले चाहिँ हिम्मत राख्यो भने त्यो अरूका कुरा सुन्दै गर्ने हो। उनको विद्रोह यो उनको कार्यावधि जति छ यो 5 वर्ष उनले जितिहाल्यो भने त त्यो समयसम्म उनले विद्रोह गरिराख्नुपर्छ। त जनताको साथ भयो भने विद्रोह त सफल पनि हुन्छ। अवश्य पनि, किनकि त्यही जनताको साथकै कारणले उनी मेयर चुनिँदैछन् भने उनका हरेक पाइलामा जनताको साथ नहोला भन्न सकिँदैन। अहिले किन शङ्का गर्नु पर्यो? होइन, त्यो त शङ्का किन गर्ने आधारै छैन शङ्का गर्ने। तर मैले भने नि यो सिस्टमभित्रबाट उनले काम गर्न खोजे भने चाहिँ उनले अपेक्षा गरे अनुसार, पिपुलले अपेक्षा गरे अनुसार सफलता प्राप्त हुँदैन। उनी पनि फस्छन्, कहीँ गएर फसाउँछन्, या उनलाई काम गर्न सहज हुँदैन। होइन, उनले चाहिँ यो विधि विधान यो सिस्टम आफ्नो ठाउँमा छ, काम गर्ने हो। जनतालाई के गर्दाखेरि सहज हुन्छ, जनताले के गर्दाखेरि चाहिँ आफूले चुनावी दरमियानमा दिएको प्रतिबद्धता कार्यान्वयन गर्न सकिन्छ, त्यो म गर्छु, म कसैको कुरा सुन्दैन भनेर उनले जनतासँग हिँड्यो भने होइन, नगर प्रमुख भइकन पनि जनतासँग हिँड्ने त फेरि पनि त बाटो छँदैछ नि। उनले त आफै पनि भनेको छ नि, नगर प्रमुख हुनु भनेको अफिस जानु, जागिर खानु हो र, म त जनताको बिचमा जाने भन्दैछन् नि। त्यो जनताको बिचमा जाउन्, त्यसले चाहिँ जनतासँग बसेर कार्यक्रम आयोजना गरून् होइन, विकासको योजना भाषण साधन किन गर्ने हो र अब होइन, जनतासँग जाने, काम गर्ने। जनताको साथ भए पुगिहाल्यो नि। कर्मचारी को कोले गर्ने त्यो मतलबै हुँदैन नि। साथमा जनता भएपछि तिनीहरू आफै आफ निष्क्रिय हुन्छन्। त त्यो दुई विद्रोह हो त्यो पनि। हाम्रो यो छलफलको क्रममा एक किसिमको निष्कर्ष भनेको जनताले राजनीतिक दलको अत्याचार विरुद्ध विद्रोह गरे भन्ने नै एउटा निष्कर्ष हो। यो विद्रोहको सुरुवात मात्रै भयो, विद्रोह त सुरु पो भयो त, अन्त्य त भएको छैन। विद्रोहको स्वरूप कस्तो होला, कसरी अगाडि बढ्ला, परिणाम कहाँ पुग्ला, कस्तो परिणाम ल्याउला त? होइन, व्यक्तिगत रूपमा हामीले भन्दाखेरि म चाहिँ के भन्छु भने यो व्यवस्था, यो सिस्टम हाम्रो राष्ट्रका लागि चाहिँ अभिशाप छ। यो व्यवस्था रहेसम्म यो सिस्टम र यो सिस्टमलाई फलो गर्ने जो पार्टीहरू छन्, जो विदेशीले चाहिँ मान्यता दिएका पार्टीहरू, अथवा यो प्रजातन्त्र लोकतन्त्र भनेको विदेशीले पत्याएका मान्छेहरूले चलाएपछि मात्रै हुने होइन। विदेशीले पत्यायो भनेको अर्को पनि हुने, तर विदेशीले नपत्याएसम्म त्यो लोकतन्त्रवादी र प्रजातन्त्रवादी कोही पनि हुन नपाउने भन्ने छ। त यो सिस्टमले देशलाई ठुलो चाहिँ आर्थिक, सामाजिक र राजनीतिक अराजकता र अव्यवस्थाको चाहिँ दुष्चक्रमा फसाएको छ। हजुर, यो दुष्चक्रबाट मुक्ति नेपाली जनताले खोजेको हो। अहिलेको मतमा त्यो भावना प्रकट भएको पाउँछौँ हामी। युवाहरूको विद्रोह पनि त्यो त्यसैका निमित्त हो। तर मलाई के लाग्छ भने व्यक्तिगत रूपमा यो चुनावमा एक प्रकारको यो व्यवस्थाप्रतिको वितृष्णा, यी पार्टीहरूप्रतिको वितृष्णा, यी शासक प्रशासकहरूप्रतिको वितृष्णा चाहिँ मुखरित भयो। अब यसले अरू चाहिँ रूप धारण गर्छ। हजुर, आम नेपाली जनताका बीचमा। जस्तै यी जो आए नयाँ अनुहारहरू, मैले जान्न चाहेकै त्यही हो। त यिनीहरू माथि टेकेर जनताले अरू थप चाहिँ विद्रोह गर्ने, थप राजनीतिक एउटा चाहिँ स्वाधीन राजनीतिक व्यवस्थाको परिकल्पना गर्ने एउटा परिस्थिति बन्न सक्छ। अब यदि यो चुनाव भयो
अब यी गाउँ नगर पालिका का चाहिँ प्रतिनिधिहरू चुनिए, अब चाहिँ बडा व्यवस्था चाहिँ स्थायी भयो, फर्स्ट क्लास भयो, होइन। अब त्यो विद्रोहको आगो चाहिँ सल्कियो, विद्रोहको बिउ रोपियो। अब यसले चाहिँ अलिकति रापताप आउने गरिकन एउटा परिस्थिति अब बिस्तारै निर्माण हुन्छ। किनभने त्यो तपाईँलाई मैले जोड्नै पर्छ, यो एमसिसी पास भइसकेपछि जुन खालको विद्रोह नेपालमा हुनेवाला थियो, त्यो विद्रोह चाहिँ यो स्थानीय चुनावले गर्दाखेरि त्यो रोकियो। त्यो स्थानीय चुनावमा मतका माध्यमद्वारा पटकर भयो, त्यो मरेको छैन। त्यो एमसिसी विरुद्धको जुन जनविद्रोह हो त्यो चाहिँ त्यो शिथिल भएको मात्रै हो, त्यो सकिएको छैन। अहिले चाहिँ अमेरिकनहरूको तारन्तारको आगमन र भारतमा गएर दलाइ लामालाई भेट्नेदेखि लिएर तिब्बती शरणार्थीहरूलाई भेट्ने अमेरिकन उच्च अधिकारीहरूको गतिविधि, चिनियाहरूको सूक्ष्म चाहिँ अध्ययन, यो सबै कुराले हेर्दाखेरि चाहिँ मुलुक तीन प्रकारको दुर्घटनामा पर्ने सम्भावना छ। पहिलो चाहिँ यो आर्थिक सङ्कट चुलिदो अवस्थामा छ। अब भोकमरी, गरिबी, यी यावत कुराहरू मुखरित भइसकेका छन्। त्यो श्रीलङ्काको बाटो, हामी चुनाव भएर कोही नगरमा कसैले जितेर हार्यो, यो हारजितको केही अर्थै छैन। अर्को मानेमा विद्रोहको कुरा गर्दाखेरि श्रीलङ्काको बाटोमा जान सक्छ। त्यसपछि त्यो अराजकता र अव्यवस्थामा कसै न कसैले नेपालीहरूका हातमा, यी युवाहरूका हातमा हतियार थमाइदिने खतरा हुन्छ है। त्यो अफगानिस्तानको बाटो हो त्यो, होइन। त्यतिले पनि पुगेन भने चाहिँ युक्रेनको बाटो। यो तीनटा खतरा हाम्रा टाउकामाथि मडारिएको छ अहिले। मैले अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक स्थितिलाई हेर्ने हो भने हामी एउटा ठुलो चाहिँ दुर्घटनाका नजिक छौँ। त्यो मान्छेहरू अहिले यो स्थानीय चुनावमा ध्यान केन्द्रित गरिराखेका छन्। हार जित, कसले जित्ला, कसले हार्ला भन्ने छ। तर यसलाई यहीँनिर छोडिदिएर अलिकति राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने चाहिँ हामी एउटा भयानक राजनीतिक दुर्घटनाका नजिक छौँ। किनभने त्यो 1962मा त्यो नेहरूको र माओको चाहिँ बडा राम्रो सम्बन्ध थियो, तरले चाहिँ एकैचोटि हिर्काइदियो, कलकत्तासम्म पुग्यो चीन है। चीनले एमसिसीको विरुद्धमा दुईचोटि आधिकारिक धारणा राखेको छ। किन राख्यो होला त? एमसिसी चाहिँ हामीले पास गर्ने अमेरिकासँग चीनले किन बोल्नु पर्यो होला त? अनि नगर भन्दा भन्दै यिनीहरूले चाहिँ पास गरेको छ, चिनियाहरू बोलिराखेका छैन। अब भोलि कतैबाट चाहिँ यो अमेरिकनहरूको एमसिसी माध्यम चीनलाई कहीँ न कहीँबाट समस्या ल्याउने उनीहरूको मनसा आए, त्यो मुखरित भयो, त्यो चिनियाहरूले त्यो सूचना पायो भने त हिर्काउँछ उसले। कसलाई सोध्छ यहाँ? भनेपछि खतरा जीवितै छ, अहिले चुनावको कारणले कम भए जस्तो देखिया मात्रै हो। ल, अन्तमा बताइदिनुहोस्, बालेन शाह जस्ता स्वतन्त्र रूपमा निर्वाचित भएका युवाहरूलाई कार्य गर्नको लागि, जुन आफूले गरेको बाचा पुरा गर्नका लागि यहाँको महत्त्वपूर्ण सुझाव के छ? मेरो सुझाव चाहिँ अहिले बालेन शाह लगायत जो देशभरिबाट नयाँ पिँढी आएको छ नि, उनीहरूले चाहिँ यो सिस्टमबाट, यो व्यवस्थाबाट चाहिँ काम गर्न हामी सक्दैनौँ भन्ने कुरा अहिले तत्काल उनीहरूले बुझ्दैनन्, बुझ्ने छैनन्। बिस्तारै उनीहरूले पनि बुझ्नुपर्नेछ र त्यो परिस्थिति आउनेछ। त मेरो आग्रह र उहाँहरूलाई मेरो सुझाव चाहिँ के भने, मैले अघि पनि भने, तपाईँ जनतासँग जुन प्रतिबद्धता गर्नुभएको छ, जनता साथमा लिएर हिँडेपछि त्यही हो प्रजातन्त्र भने। जनतासँग सल्लाह गरेर जनता कस्तो विकास चाहन्छ, कस्तो सुरक्षा चाहन्छ, कस्तो जीविका चाहन्छ, कस्तो चाहिँ वर्तमान र भोलिको भविष्य चाहन्छ, त्यो जनतासँग समन्वय गरेर त्यसपछि मात्रै विधि विधान बनाउने, त्यसपछि मात्रै कार्यालय चलाउने। अफिस चलाउने त त्यसपछि हो नि त। अफिसमा बसेर देश चलाउने होइन, जनतासँग बसेर अफिस चलाउने हो। त्यो खालको परिपाटी अहिलेको युवाहरूले बसाउन सकुन्। त्यसो भयो भने त्यही प्रजातन्त्र हुन्छ, त मौलिक पनि हुन्छ त्यो। र कसैले पनि अब विदेशीहरूको डिजाइनमा अप्रत्यक्ष परोक्ष रूपमा विदेशीहरू ब्याकग्राउन्डमा राखेर
कोही युवा होस्, कोही युवती होस्, कोही पार्टी होस्, कोही अभियन्ता होस्, कसैले पनि त्यस्तो काम गर्न चाहिँ चाह्यो अथवा त्यस्तो खालको कतै न कतैबाट त्यो सङ्केत भयो, गन्ध आयो भने चाहिँ त्यो फेरि पनि जनताले सुन्दैन, त्यो कुरा मान्दैन। अब अहिले खोजेको चाहिँ भित्री गुदी कुरो के हो भने नेपालीले खोजेको चाहिँ हाम्रो आफ्नै विवेकले, हाम्रो आफ्नै बुद्धिले चाहिँ मुलुक हाँक्नुपर्छ, नभए चाहिँ नहुने रहेछ भन्ने ठाउँमा नेपालीहरू पुगेका छन्। सबभन्दा ठुलो कुरा जनतासँग मिलेर चाहिँ काम गर्न सकुन्, अब मेरो त्यही शुभकामना हुन्छ। अनिल दाइ, यो चुनावी नतिजा र यो नतिजाबाट देखिएको जुन एक किसिमको उत्साह छ, यो उत्साहको सन्दर्भमा यहाँको धारणा हामीले हाम्रो सञ्चार माध्यमबाट संसारभर पुर्याउने जुन अवसर पायौँ, समय दिनुभयो, आभार व्यक्त गर्छौँ। मलाई पनि धेरै पछि मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।